अनमारी हो मान्छेमा बुद्धि छ भन्नुहुन्छ भने म अनमारी मान्छेमाथि अर्काको फोटो किन जोडियो जिउदो मान्छेलाई मरेको किन बनाइयो रिप भनेर जिउदोलाई किन लेखियो मरिया लास्टमा गएर तपाई त मारेर तपाई त जीवितै हुनुहुन्न रहेछ तर सामाजिक सञ्जालमा त तपाईलाई श्रद्धाञ्जलीको वर्षा लागिराछ लागिरा बडो खुशी लागिराछ मलाई आज खुशी मान्नुहुन्छ तपाईले किन खुशी भने म जिउदै छु मेरो आयु बढ्यो जले लेख्यो उसको घरमा घाटा होला उल्लै होला अब मेरो यो फोटो बनाउन त सकियो पनि त एउटा मान्छे त मलेसियामा अस्ति नै फोटो बनाएर छाडा पिक्चर भिडियो कल गर्यो ए तपाईको वृद्धमा लाग्ने जो पनि तिनको चाहिँ आयु चाहिँ बिस्तारै घट्छ आयु होइन तपाईलाई भन्यो भने पनि उसको घरमा 6 महिनामा हेर्नु सकिन्छ सकिन्छ यो सकिन्छ यो रिप कसै कोही मर्यो भने फेसबुकमा शेयर नगर्नु होला नलेख्नुस् मनमा राख्नुस् त्यो लास्टको फोटोहरू त्यो नगर्नु त्यसलाई दसैँ मात्रै त्यो मान्छे उँभो लाग्ने वाला छैन जसको घरमा त्यो गर्दै हुनुहुन्छ या त्यस्तो बनाउँदै हुनुहुन्छ भने सकियो मरेको लास राख्दा पनि जिउँदो मान्छेलाई रिप त मेरो आयु बढ्यो अब यता हेर्नुहोस् न पत्रकारजी अस्ति पोहोरतिर म डेङ्गु लागेर कम्ती मरेर बाँचिनँ मर्ने नै थिएँ कि क्या हो यता आयो मलाई रिपको कुरो आज घाट लगिँदै आउनु होला फलानालाई सूचना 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 भनेर आयो के आयो हौ यो त मरिजास म पो जस्तो देखिन्छ भनेर हेर्दा त मै जस्तो अलिअलि फोटो मिलाएर राखेर छ अनि मलाई त्यहाँदेखि सन्चो हुँदै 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 गयो मेरो राम्रै राम्रो छ कसैले मलाई भन्नु तपाईँको अरूले खुट्टा जति तान्दै गयो भने तपाईँलाई माथि चढ्ने चाहिँ त्यो एउटा बाटो बन्छ मलाई खुट्टा तान्ने 70 कि 71 सालदेखि हो डराउँदैन त म त सिंह हो पत्रकार भाइ म बाघ जस्तो हो म जङ्गलमा गर्जिने सिंह जस्तो हो म डराउँदिनँ होला अरू बन्दुक लिएर हिँड्छन् होला पेस्तोल होला सेक्युरिटी गार्ड होला मेरो कोही पनि छैन म एक्लो हुँ खम्बा बनेर डटिराख्नेछु लडिराख्नेछु म खम्बा हो एउटा मलाई यता आइकन्ठ गरेर प्रश्न सोधिदिनु होला र अरूको गुरु गोरु माताहरू म जान्दिनँ उनको ठाउँमा सामाजिक सञ्जालमा यति धेरै भाइरल भयो कि धर्म गुरुले के भनिरहेछन् भने चाहिँ नेपाली समाजले चाहिँ धर्म गुरु माता पिता भनेपछि चाहिँ भगवान् सर एउटा सत्य कुराहरू सिक्ने ज्ञान गुणका कुराहरू सिकाउने धर्म कर्म अनुसार फल पाइन्छ भन्ने त्यस्ता राम्रा अभिव्यक्तिहरू सिकाउने व्यक्ति एउटा शीतल कृष्ण महाराजले अर्काको छोरीलाई लिएर उसले छोरीले पनि त आफ्नो बाबामा त्यागेर आएको हो नि त त्यो घरमा होइन र अनि आज चाहिँ त्यो छोरीलाई न त घरको न त घाटको बनाइदिने त्यसरी ती घर धर्म गुरुले छोड्न मिल्छ कि मिल्दैन त्यसरी बोल्न मिल्छ कि मिल्दैन समाज बहिष्कार गर्नुपर्छ कि अथवा धार्मिक बहिष्कार गर्नुपर्छ कि या त कानुनी बहिष्कार गर्नुपर्छ त्यो कानुनले गर्दछ अर्को कुरा ती गुरु हुन् या एबिसिडी तपाईँहरूकै यही चारजना केटा यी केटा यहाँ हुनुहुन्छ यही भित्र त्यस्तो कसैको नहोस् अहिले कलियुग लागेको छ यस्तो गर्नेलाई छोड्नु हुँदैन पाता कसेर टुँडी खेलमा लगेर घुमाई घुमाई हान्नुपर्छ यो चाहिँ अहिले मैले तपाईँका गृहमन्त्रीको थिएको बोलिदिएँ जोसुकै होस् म त केटी मान्छे हुँ म चाहिँ त्यो गुरुआमाको ठाउँमा म थिएँ भने नि सायद यो मिडियामा त म किन आउँथेँ उसलाई कारवाही कसरी गर्नुपर्थ्यो मैले जानेको थिएँ जस्तो मलाई पनि आँट आयो तर म त अनम्यारिड मान्छे हुँ यी म्यारिडहरूका कल कचिङ्गल दुनियाँको बिहे गरेको 3 महिना डिभोर्स भएको छ 1.5 महिनामा छ ओ बस्दैन नि त अनि के गर्नु त अब म भन्छु कतिपय केटीहरू कलेज पढ्दै गर्दाका ती उमेर भर्खरका ठिटी केटीहरूको टिनेजर उमेरका केटीहरूको बिहे हुन्छ घरमा आमालाई सिकाउँदैनन् संस्कार बाबुआमाले पालेकै छ राम्रोसँग अब ए खाएका छन् हिँडिया छन् मस्ती गरिया छन् घरमा कसरी बोल्नुपर्छ ससुर ससुरासँग जो आफ्नो हस्बेन्डसँग कस्तो सम्मान गर्नुपर्छ त्यो पनि जान्दैनन् कतिपयको चाहिँ है मैले खुदै देखेको छु अनि मुख थुतुनु चल्छ त्यो थुतुनु चलेपछि मुख चलेपछि सकियो घर हेर्नुहोस् अब यो भित्र गुरुआमाको कुरामा गुरुआमा मैले भेटेको छैन अब गुरुजी चाहिँ 3-4 वर्षदेखि मेरो फेसबुकमा साथी हो अब गुरुजी भनेर राम्रै होला नि त नि भनेर फेसबुकमा त बसिरहेकै छन् तर तपाईँले भन्नुभएको गुरुआमा जुन स्वीकृति पौडेल उहाँले चाहिँ म जसो तसो गरे पनि म त्यही घरमा खान्छु हिन्दू संस्कृति अनुसार कुनै पनि एउटी चेली चाहिँ एकचोटि विवाह गरेपछि अर्कोचोटि विवाह गर्नुपर्छ भन्ने कतै लेखेको छैन म चाहिँ बरु हुन्छ कुमारी भएर पनि बस्न तयार छु विवाह गर्न गर्दैन म त्यही घरमा बस्छु भन्ने कुराहरू गरिरहनु भएको छ के अब यो सम्भव होला त एकदम राम्रो कुरो हो यो हामी महिला न यताको न उताको हुने न घाटको न घरको भने जस्तो बिहा गरेपछि क्रिया सारेको हुन्छ क्रिया सारेको हो नि त उसले त सम्पूर्ण त्यागेर चाहिँ श्रीमान भने हुन्छ नि श्रीमानमा जुन विवाहको मण्डपमा 7-8 पटक श्राद्ध गरिसकेर सारिसकेको हुन्छ त्यो जे होस् होइन बाँचुन्जेलसम्म तिमी नै सँगै बाँच्छु भनेर खाएको हो नि त अर्को कुरा गुरुहरू विज्ञ हुन्छन् गुरु सबैभन्दा माथि हुन्छ भनेको छ शीतल कृष्ण महाराज त देखिन्छ एकछिन पक्नु न ती गुरु विज्ञ थिए भने चिना हेरेर बिहे गर्नु पर्दैन थियो
हेराएर बिहे गर्नु पर्दैन थियो मिल्दै नमिलेको बिहा गरेर गडबडी गरेर एक दिन लगेको के होटलमा लगेको केटी हो के चाहिँ हेरेर बिहे गरेछन् के एउटा कुरा के हेरेर बिहे गरे उलाई सोध्नु तर त्यो घरको परिवार पतित रहछ भन्ने बुझियो पैसाले मातिन्छ रे कोही कोही केले मातिन्छ भन्छन् त्यही भएर कतिले भन्दछ नि एस्ता धर्मगुरुहरु जुन हुन्छ नि अब पुराणहरु लगाउने यो त 10 15 लाखको डिल गर्ने त्यही पैसामा मातेका हुन् कि त्यसैले मातिएको पैसाले मातेका तपाईं मातिएको पैसाले बोली सुन्नु न त्यो बोली नै फरक छ केटा गुरु त्यो केरे मान्छेको अलिकति बोली बनाकै जस्तो बुझिन्छ नि त त्यस्तो बोली त समाजमा देखाउँदाखेरि त समाज देखाउँदाखेरि त देखाउँदा चाहिँ सासुलाई दयालु हैन जहिले पनि श्रीमती जी मलाई लागेन दयालु सुन्नु है उहाँले के भन्नुहुन्छ आफ्नो श्रीमतीलाई टर्चर दिएरै बोल्नुहुन्छ उहाँले त्यो कुरामा पनि त्यो पुराणमा त्यस्तो छैन कथामा त्यस्तो छैन उहाँले जे बोल्दै हुनुहुन्छ त्यो त मोटिभेसनल कुरा उहाँले गर्दै हुनुहुन्छ त्यो त तपाईले पनि भन्न सक्नुहुन्छ उहाँले पनि भन्न सक्नुहुन्छ मैले पटक पटक आउने सल्लाहलाई यही दिने हुँ म घरमा यसो गर सासुलाई यसो गर ससुरालाई यसो गर यति बजे सुत यति बजे खाना खाऊ यति बजे उठ छोराछोरीलाई यो संस्कार देऊ यसरी मेडिटेसन गर एक्सरसाइज गर मेरो भन्ने नै यही हो है मेरो फेरि म फेरि माता भनेर त अरू माता जस्तो होइन है तिम्रो त देउता चलेछ अब अर्को कुरो यहाँनिर हेर्नु है अब यहाँ यी गुरुले त्यो कुरो सुन्छु अनि नाच गान लु नाचोस् अरे एकछिन रमाइलो गरिहाल्छ यसो गरिहाल्छ बाजा गाजा मेरो त भिआइपी हो नि म को आउने अरे फलानु गुरु आमामामा उनलाई त 15 लाख भने ठाउँमा त 20 लाख दिनुपर्छ भन्ने हाम्रो हुन्छ हाम्रो लागि 20 लाखले त दुई तिनजनाको विवाह गर्नु पनि गाह्रो छ हामीलाई होइन अब यहाँ त पैसा त छेलो खेलाइदिन्छ नि त धनी मानेर लाउँछ हामी सक्दैनौँ अब एउटा उहाँले गुरुआमाले जे भन्नुभयो स्वीकृति पौडेल भन्नुभयो उहाँले म त्यही घरमा बस्छु हो मिलाएर राख्नुपर्छ होइन भने त्यही अनुसारको सजाय ती गुरुलाई एबिसिडी जसले गर्छ त्यसलाई हुनुपर्छ जेलको फोरमा पुग्ने सजाय नि हुनुपर्छ उहाँले कि बाबामा रोज्छु बा रोज्ने कि मलाई हजुरहरू तपाईँलाई कस्तो लाग्छ विवाह गरिसकेपछि बाबामा त एउटा भगवान्को स्वरूप मानिन्छ होइन बुबा आमालाई त त्यसरी अब तुलना गर्नै मिलेन बुवा चाहिँ जन्म दिने बुबा आमा उहाँले चाहिँ त्यसरी तुलना गरिदिनु भयो अब जन्म दिने बुवा आमा भइहाल्नु भयो श्रीमती र बुवा आमा फरक होइन त बुवा आमाको माया छुट्टै बुढी श्रीमती श्रीमानको माया छुट्टै हुन्छ होइन विवाह गरेकाहरूले लेखौँ है कमेन्ट म अनुहारी म जान्दिनँ माया भनेको सबै म त तपाईँहरू एउटा सांसारिक मोहमा पर्नु भएको छ होइन म संसारको मायामा परेको छु मलाई संसारले माया गर्नु भएको छ म सांसारिक मोहमा छुइनँ यी कुराहरू सबै त्याग गरेर धर्मगुरु सांसारिक मोहमा पर्ने विवाह पनि गर्ने ज्ञान गुणका कुरा पनि सिकाउने कसो गर्नु अरे आफ्नो भविष्य नै नहेरेर बिहा गरेछन् है देखियो त ज्योतिषी र के अरे गुरुहरूका घरमा खोइके विधुवा भनेर उहिलेका बुढापाकाले भनेको कुरो चाहिँ ठ्याक्कै मिल्दो रहेछ भन्दैछु म यही नै आफ्नो भविष्य आफै हेरेर हेर्नुपर्छ पछिल्लो समय धर्मगुरुहरूको निकै अराजकता बढिरहेको छ कतिले भनिरहेको छ हिन्दू धर्मलाई धाबा पुर्याउने काम चाहिँ यही धर्मगुरुहरूले गरिरहेछन् गरिरहेछन् यी प्रवचन भन्ने गुरुहरूले गरिरहेछन् यही धर्मगुरुहरूले गर्दाखेरि नै नेपालमा चाहिँ क्रिस्टियनहरूको हाबी बढेको भन्ने कुरा पनि गरिरहेछन् अब बढ्दैछ त यिनकै कारणले बढेको अब हेर्नु न जातीयता कुरा पनि यिनै पुरेत पुजारीहरूले मन्दिरमा जान नमिल्ने अरे त्यो तल्लो जात भन्दो रहेछ को हो तल्लो जात भनेको अब एउटा बाहुनले मासु खान्छ रक्सी भने त्यो पनि तल्लो जात होला नि त होइन बाहुनले दुईवटा बिहा गर्छ नि त्यो पनि तल्लो जात होला नि त ब्राह्मण छेत्री वैश्य शूद्र भनिया छ नि त अनि के तल्लो जात माथिल्लो जात भन्ने पनि हुन्छ र मलाई बडो यो अचम्म लागेको कुरा जातकै कुरा गरे भन्नु होला तर यो बाहुनले नै बिगारेको हो देश बिगार्ने बाहुन बाहुन बाँदैछ देश बिगार्ने बाहुन गृहमन्त्री बाहुन प्रधानमन्त्री बाहुन फेरि हुनेवाला प्रधानमन्त्री बाहुन भएनन् भने अलि तलतिर जाँदा छेत्रीमा आउँछ मगर गुरुङ राई लिम्बू विश्वकर्मा परिवारहरू छैनन् त छैनन् अरू मुस्लिमहरू अरू छैनन् नेपालमा टोपी लाएर मस्जिद जान्छन् ध्यान भक्तमा बस्छन् छैनन् तिनीहरू अनि के हिन्दू धर्म यो बडो उखपात छ यसो हेर्दाखेरि धर्मगुरुहरूलाई धर्मगुरुले त त्यो हुन्छ नि टाउकोमा लगाउने पकडी त्यसमा चाहिँ हुन्छ नि अस्थायी साधनहरू राख्ने होइन त्यस्ता लिएर हिँड्ने त्यस्ता पण्डितले चाहिँ जुन ब्यासमा बसेकोलाई त्यो के हुन्छ त्यसलाई चाहिँ जुन सुरक्षित एउटा चोखो भनेर ठान्ने त हामीले अब हो कि होइन त्यस्ता कुरा होइन श्रीमती त हो भन्नु भएको छ हो भने के हो त्यो प्रमाण उसले दिनुपर्छ होइन त्यो गुरुले आफै भन्नुपर्छ हामीलाई त्यो झारपात त्यस्ता थाक्ने कुरा सोध्नु र महिला मान्छे कपडा सारी हो साया हो भित्र लाउने थाक्नु हो के पुरुषको युज गर्ने भाँडो हो महिलाहरू हो यस्ताहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ यिनीहरू भनेको सकिनुपर्छ चाहे धर्मगुरु चाहे माताहरू अब माताहरू त के होला नि र होइन अब कतिपय माता सबै महिलालाई माता नै भनिन्छ हाम्रो धर्म उसमा
Mata aru pani pita aru sanga lagera dui charuda bibha garera ukha padai chha. Kura garera sadhyai chaina pani. Mata aru ko pani testo garai hola. Ani mata bhane ama aru bhane kya mata chhori haru cheli haru ko mata ko pani testo hola bhane. Malai bhane kya ho tapai. Aunus bhitra. Ab malai bhane aba bhane chai sochera bolum hai namaste. Malai bhaneko bhaye chai sochera bolum ute ta aru basnu. Dharma guru haru ko ta charti kala aishakya chha. Ab mata aru ko pani auchha ki bhanne kura haru chai tapai sanga bujhna khojhe. Mata aru ta ma mata sabai mata tarchan. Aina yaudah tuh John Madini yaudah tuh itu mata kau yaudah rupa nama tuh apa dia kaisa justru itu jun nama ya jun unjuk ni kasih kau bahasa bahasa ini kasih kau jenam kundal ini testa unjuk tadi dharma guru orang kau aini testa ini kasih kau ini ausa ki banyak suatu kau jadi mata perbincangan banyak orang kau aula apa ausa testa perbincangan banyak orang jun bahasa apa tapi kalau nama korona kagiasa duduk kagiasa azur aina aku mau cari terapi kiri kau sahur kalau gian guni kau kuradi deh kagiasa मत मेरो चरित्र ठीक छ म ज्ञान दिदै छु ओ मेरो ज्ञानले यता आउनु त मेरो ज्ञानले 15 वर्ष देखि उहाँ भक्त उडी जमा हेर्नुस् उहाँले मैले के भने थिए सोध्दा पनि फरक पर्दैन उहाँ व्यापारी हो गंगाबुमा 15 14 15 वर्ष भयो पेट भित्र यत्रो बच्चा छ यस्तो अनुहारको भनी उहाँलाई नै हो मैले उहाँ दाङको मान्छे हो अब उहाँहरु नयाँ हुनुहुन्छ होला पक्कै म धेरै मान्छे हो हुन्छ त्यही भएर हेर्नुस् वास्तवमा माता पिता धर्मगुरु कस्ता हुनु पर्छ यसरी अर्काकी छोरी चेली ल्याउँदै ब्याह गर्दै 2-4 महिना राख्दै अनि युज गर्दै फाल्दै गर्ने हुन्छ नि कस्तो हुन्छ ए बाबा यो कति पल्ट मैले यो प्रश्नको जवाफ दिउ माताहरुले बिहे गर्नु हुँदैन एक नम्बर बिहे गर्नु हुँदैन शारीरिक मोह त्याग गर्नु पर्छ माया जालमा पर्नु हुँदैन माया भनेको म त संसारको मायामा छु है सांसारिक मोह त्याग्नु पर्छ अब यहाँ हेर्नु न यहाँ त यता हेर्नु है सबैले सुन्नु भक्तजनहरुले पनि यता हेर्नु अब हेर्नु छ है दर्शकहरु मेरा फ्यानहरुले पनि अब अनि यता हेर्नु न माताहरु बुवाइफ्रेन्ड बुढो छोडेर पनि माता बनिया छ भने नि मैले अघि कस्तोलाई माता मान्ने हो स्वास्नी छोडेर पनि गुरु पिता भनेछ फेरि सबै बर्सिएको छ फुल प्रसादले सबै हामी जनता भेडा हो हामीले कसलाई गर्ने नगर्ने भन्ने कुरा हामीले बुझ्ने हो अब एकछिन प्रवचन कथा सुन्दा त यी म कथा सुनाउँ त यसैको कथा सुनाउँदा अहिले मग्नु नै भइहाल्छ नि अब अर्को कुरो भविष्यवाणी गरेको कुरामा चाहिँ वाइयात हुने लस्ट हुने उहाँको भूत वर्तमान भोलिको कुरा मतलब भएन उहाँलाई हिजोको आजको बताउँदा यी मान्छे खुसी हुन्छन् होइन यी मान्छे यसो यता व्यापारी पढे लेखेकै बुझेकै छन् नि होइन शिक्षित हुन् नि कि अशिक्षित आउँछन् त अनि ए यो त ठगी खाने मेलो हो के भन्छ भ्रम के भन्छ यो नहुने के अरे त्यो अलिकति लो जान्दै नजान्नेलाई ठगी खाने पेसा हो कि बडो अचम्म परे अशिक्षित अशिक्षित हो त मेरोमा शिक्षित आउँछ अशिक्षित आउनु सक्दैन म देख्छु यसो हेर्छु कि ठिक छ माता जी उत्सु त हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन धेरै दर्शकहरूले हेरिरहनु भएको छ नेपाली संस्कृतिमा चाहिँ मातापितालाई धेरै विश्वास गर्नुहुन्छ अब चाहिँ पछिल्लो समय विश्वास गर्न पनि हुन्छ नि विश्वासलाई डगमगाउनु परेको छ नेपाली दाजुभाइहरूले मातापितालाई हेराउन जाँदा फेरि पनि अब कसरी चाहिँ कस्ता मातालाई चाहिँ चिन्न सकिन्छ र कस्ता चाहिँ जान सकिन्छ जुन हुन्छ नि अब कुनै पनि ठाउँमा कुनै पनि मातालाई हेराउँदाखेरि उसको चाहिँ के चाहिँ हेर्नु पर्यो पहिला अब चिरेर देखाउँ भने मलाई हेराइ भइगयो हस्पिटल गएर चिरेर देखाउँला अब अर्को कुरा खरानी धसवालाई हो यहाँ चिन्ने भनेको खरानी जल्ले धसेको जल्ले हो तिनीहरू ठुला हुन् बडा महाराज अब अघि आज त्यो शब्द बोल्नु भएन महाराज अरे कसले बनायो हौ महाराज महाराज त राजा पो हो त हौ नाथे स्वास्नी लिएर बस्छ महाराज हुन्छ हा बिहे गरेको केटो महाराज हुन्छ यस्ता कुरा म त फेरि च्यालेन्ज हुन्छु नि फेरि फेसबुकबाट अहिले हटाऊ यस्ता कुरा म जान्दिन अब अर्को कुरो उहाँहरू पनि उतैको होला त्यो महाराज पनि उतैको महाराज पो भनिदिएको छ अरे बाबा कसले बनायो महाराज अब पढ्न त तपाईँ पनि पढ्नु बाबु यहाँ माथि स्कुलमा जानु होइन गीता पढ्नुहोस् होइन तपाईँ पुरै गुरु बन्नुहुन्छ म तपाईँलाई मान्छु हेर्नुहोस् होइन तर संस्कार सिस्टममा बस्ने हो सिस्टम बिनाका मान्छे गुरु हुँदैनन् साथी हो के पढ्यो बोली नै चलो कि क्या अब हेर्नुहोस् है अब हुन नि सक्छ अरे अघि बिहान उहाँ मरेको लाज राख्दै छ नि यता गोली चलाउने सामान्य मान्नु परेन हेर्नुहोस् होइन यस्तो छ कुरो त्यसैले कस्ता हुनुपर्छ भनेर होइन यता हेर्नु न 20 वर्षदेखि मेरो भविष्यवाणी हेर्नेले मलाई चिन्छ परिचय दिइराख्नुपर्ने जरुरी छैन सविता आचार्यको हो सबै एउटा भविष्यवाणी गर्छ स्ट्रिक्ट तरिकाले बोल्छ जे दिएको त्यही भन्छ बाङ्गोटिङको दक्षिण पश्चिम पूर्व हेर्दैन पूर्व हेरेर हिँड्ने हो सिधा लाइनमा जाने हो जतापट्टि गएको छ त्यही लाइनमा हो ओ भाइ पत्रकारजी दाँत छिचडा छन् सिधा साधी बोल्ने हुँ म तलमाथि आउँदैन झारपाते कुरा आउँदैन मलाई कसैले केही गर्छ भने आऊ मसँग यहाँ आऊ मसँग आऊ होइन अर्को कुरा सिसिटिभीमा रेकर्ड छ कहाँ कसले कति 100 रुपियाँ राखेर पनि
पाँच घन्टा लाएर पुरा सुँगेर बसेको छु यसरी हुँदै आँसु आँखाभरि आँसु झारेर म दुनियाँको पीडा समस्या बुझ्ने एउटा खम्बा बनेर बाँचेको छु म एउटा शीतलता दिने एउटा ठुलो रुख हो वृक्ष हो त्यो मुनि चाहिँ पीडितहरू म कहाँ आएर रोई कराई गरेका छन् उनीहरूलाई मैले बचाउने प्रयासमा छु उनीहरूलाई मैले सम्झाउने प्रयासमा छु उनीहरू डिप्रेसनमा आएका छन् मर्नु लागेका छन् दुई मिनटपछि मर्दैछन् आत्महत्या गर्दैछन् आत्मदाह गर्न खोज्दैछन् हो यिनीहरूलाई म सम्झाउन आएको हो बाँस बचाउन आएको हो म विवाह गर्न ओ भाइ यताहरू आई कन्ट्याक्ट विवाह गर्न लोग्ने बनाउन स्वास्नी लोग्ने हुन तिमी बिना म मरिहाल्छु नि फेरि ह भन्नलाई मेरो जन्म भएको होइन मेरो जन्म यसरी भएको हो कि दुनियाँलाई उद्धार गर्न म जन्मेको त्यो छोराछोरी पाउन शारीरिक मोह ए बाप रे ठाकुर माताहरूको त्यो ढुङढुङ्ती गनाएको छ समाज हौ तर यो धर्मलाई मात्रै म तपाईँहरूको क्रिस्चियन धर्ममा पनि यो विकृति छ नि फेरि तपाईँ त धर्म अर्कै हो नि अघि नै यो किताबको नाम भनिसक्नुभयो अब हेर्नुहोस् यो स्थिति छ तपाईँको धर्म जे होस् तपाईँसँग मेरो कुरो मिल्छ बाबु होइन अब हेर्नु न पश्चिमाले खाइसकेर काठमाडौँमा मात्रै 45,000 छ अरे के हेरेर बस्यो हौ यो नेपालीहरू कहाँ छन् हौ यी नेपालीहरू पूर्व पश्चिम उत्तर नेपालीहरू त यही छन् नि धर्मगुरुहरू चाहिँ कहाँ गयो भन्ने कुरा सोध्नु गुड भेरी गुड के धर्मगुरुको नाममा सविता आचार्यलाई मात्रै देशको ठेका लागेको छ देश 28-27 खर्बको ऋणमा जाने ए पत्रकार भाइ हो यो देश विकृतिमा पसो यो देश यसले बनाउँदैन यो देश राजा नआई केही हुँदैन यो देश हिन्दू अधिराज्य धर्मगुरु हुनु पर्यो त तपाईँले एक्लै बोलेर मिडियामा उफ्रेर त भएन नि मेरो घाँटीको नि तपाईँ जस्ता अरू गुरुहरूले त बिगार्दै हिँड्नु धर्मगुरु होइन लुट तन्त्र हो ढङ्गी गुरुहरू हुनु उहाँले पनि भन्नुभयो भक्तले भन्नुभयो ढङ्गी गुरुहरू ए यता हेर्नु न म पुरा नाउन सक्दिनँ बाबु एकजना माता एकदम चर्चित हुनुहुन्छ नाम नभनौँ 15 लाख सक्दिनँ त हजुर म त अनि 7 दिनमा 15 लाख 2 लाख 14,000 कति हिसाब गरौँ न तिर्न सकिन्छ 9-10 लाख हामी त 50,000 पनि तिर्न सक्दैनौँ ल 7 दिनको नाथे यहाँ हामी यहाँ 1 महिनामा कति 15,000, 5,000, 10,000 कमा यी बत्ती र बिजुली पानीको तिर्दा तिर्दै कस्तो उखपा टेन्सन छ अब हेर्नु सचि 4-5 महिनाको हेरेको पैसाले बल्ल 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 टिकट काट्ने पैसा पुगो अब यहाँ साटेर राखेको पैसा घरैबाट हरायो अर्को ऋण लागेको छ आफूलाई तर मलाई तनाव छैन है फेरि कसैले ए नातालाई ऋण लागेको छ लौ न पठाउनु पर्यो ए तँ नभनु है फेरि मैले त्यो भनेको हात खुट्टा छन् आँखा छन् अपाङ्ग छुइनँ म मैले केही गर्न सकिनँ छु भने भोलि आइन छ भने म गिटी बालुवा बोकेर खान्छु साग बेचेर खान्छु गुरु बेचेर खान्छु ठगेर खान्न ढाँटेर खान्न कहिले ठगेको छु काहीँ छैन मेरो आउनुहुन्छ उहाँहरू यस्तो छ हजुर भइराख्नु होला हजुरको चार्ज हजुर नभए हजुरको इच्छा अब फेरिमा भनेपछि त घरवरी मेरा घरमा मान्छे आउँदैनन् त भने मलाई हैरान हुँदैन मेरो चारको पानी नै 10 जार सकिएर म किन्न सक्दिनँ नि 4 जारको पानी अहिले 5 बोकेर दिएन भ्याएकै छैन यहाँ 5 जार भएछ दिन नभ्याएको क्या त्यो पैसा नभएर होइन है फेरि घटना यस्ता घटनाहरू दुर्घटनाहरू भइरहेका छन् तपाईँले पनि केही दिन अगाडि भविष्यवाणी गर्नु भएको थियो यस्ता यस्ता घटनाहरू हुनेछन् होइन भन्नुभएको थियो गरिरहनु भएको छ पूर्वमा चाहिँ इलाममा चाहिँ एउटा जुन एउटा निर्भीक बालक हराएको पनि महिना दिन भन्दा पनि जुन